진짜 있는 거 가지고 있네. 어떻게 만드느냐? 뭐라는 거지? 일단 짜잖아, 아미 짜잖아. 나 할래. 나 지금 가리 가리 말네. 사이즈 사이즈가 몰라니. 왜 왜? 뭐 예린 씨 라인 라인 나 수아 자 수아 라인 나. 이 소비 로자 이게 로자 오늘 되는다. 이말 로자 할래 오니. 대리 보내면 돼. Hello and namaste, good morning, sadhiharu. Welcome back to another episode of Vlog with Sampan. Today we are going to Kattari. I am here to Kattari. I am going to exactly what I am going to do. I am going to work with my dad. And I am going to work with my dad. I am going to work with my dad. I am going to work with my dad. I'm going to go to the hospital. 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 I'm going to go to the अनि हामी त्यति बेला चाहिँ पस्छौँ नहुन्छौँ म चाहिँ वाइल्ड बारेमा नहुन्छु होइन मेरो साथीहरू अब हामी निश्चित रूपमा अगाडि बढ्यौँ साथीहरू दाईलाई के भयो अरे टाउको दुखको जाडो भयो भुँडी भुँडी गिलो टाउको किन हेलमेट खोल्नुभएको दाईले जाडो भयो अरे अब म चलाउँछु किनकि दाई अलिअलि फेरि रोगी हुनुहुन्छ बिचरा जाडो छ बुढी छैन भन्नुहुन्छ फेरि भाइ बिस्तारी है स्पिड लाइफ अब चाहिँ म यसमा झ्याप्पै बस्नु पर्यो स्पिड ड्राइभ लङ लाइफ चल भाइ चतरा ज्यान हे खतरा साथीहरू हामी चाहिँ नेपाल त छोडेर अब यो पुल कट्न लागिरहेछौँ हामी चाहिँ यो पुललाई छोडेर यो डाँडा छ यो डाँडा हामी प्रवेश गर्छौँ यो डाँडा अहिले चाहिँ म ठ्याक्क कटारीभन्दा 3 किलोमिटर यतातिर रेस्ट गर्न रोकेको छु त्यो साला पनि गनायो क्या अलिकति टाउको दुख्ने गरी गनायो नन स्टप राइडिङ थियो यस्तो छ मौसम है हामी एकछिन यहाँनिर रेस्ट गरेर जान्छौँ अनि त्यहाँ जान्छौँ काम आज केही थाहै छैन के काम त्यहाँ गएर आज रहिले हुन्छ के काम दाईको साथी भेट्नु पर्ने भन्थे जाँदैन त्यति भन्दा दाईको पुरानो दोस्ती वर्षौँदेखि लगभग 4 वर्ष भइसक्यो हामी नभेटेको अब हामी भेट्न गइरहेछौँ भनेर म कल पनि गर्दैछु हेलो भाइ ए खोइ बाबा कता हुनुहुन्छ एलबी सर भन्ने मान्छे हामी चाहिँ पिपलको छाराइमा अक्सिजन खाइरहेछौँ भटाभटी यो गरीमा अहिले त भाइ त्यो झर्नामा झ्याम्मा गएर नाक्थि नै रहनु हुन्छ पोखरी छ कि छैन गाइज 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 केटिएम सिटी गाइज गाइज www.ktmcity.com गाइज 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 चलो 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 छिटो हिँड्नु न छिटो बढाउनु विमान हेटौँडा काठमाडौँ कालडुङ्गा सिधा हामी अगाडितिर लाग्छौँ काठमाडौँ जाने भए देब्रेतिर लाग्छौँ है त है त साथीहरू सुसुम लालीमा सबै कस्तो नामहरू मात्रै छ सरहरूले पनि उताबाट हेर्नु हुँदैछ हामीलाई तर हामी बाल नदिने अगाडि पनि ठुलो सहर जस्तो भइसकेछ सिकुटी खाने कि रोस्ट खाने कि खाने सेक्टर खाने साथीहरू भन्नुहोस् तपाईँहरू हामी तपाईँहरूलाई पाउँछौँ कमेन्ट गर्नुहोला 1000 कमेन्ट पुग्यो भने एउटा कुखुराको खुट्टा ए
हिँड न छिटो गोल चौक ठुलो ठुलो होटल कत्रो ठुलो होटल कटारी बजारमा पनि यत्रो हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ के हो के अगाडि अगाडि छ गोल चौक यहाँ देखाउँदैछन् बुढाले ज्यान छ तपाईँको कतातिर ध्यान अगाडिबाट आउँदैछ बाइक अगाडितिरबाट आउँदैछ बाइक अगाडितिरबाट आउँदैछ बाइक तर हामी उहाँलाई चिन्दैनौँ भनेर भन्नु मिल्दैन हामी कतातिर जाने हो मोबाइल पसल ए टु जेड उहाँ ऊ त्यो पहिलो घरमा हो ए टु जेड मोबाइल पसल डन ओ कटारी बजार साथीको यही हो पसल टोलीहरू पनि यतै रहेछ जस्तो छ को को हो यतातिर टोलीहरू चिने चिने जस्तो लाग्यो एमजिएस ब्लग हो कि होइन हेलो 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 टोलीहरू कहाँबाट भेट भयो हामी आरामै छौँ एकदम आराम यार हो सन्चो हुनुहुन्छ नि सन्चो यार हाम्रो कहाँ भेट भएको थियो लास्ट टाइम वहाँ के अरे हामी कटारी नै आउँदाखेरि होला तपाईँहरू उहाँबाट फर्किनु पऱ्यो नि नेपाल टारबाट होइन आराम हुन्छ नि एकदम आराम जस खोइ तिम्रो मोबाइल हो भ्लगै होइन तिम्रो कहाँसम्म पुगेर फर्किनु भएको हामी त एकदम मास्टर गयो रे युटर त थाहै भएन हामीलाई ए माथि अझ कहाँ रहेछ हामी चाहिँ दाइले भेट्नु आएको थियौँ ठ्याक्कै पो भेट भयो यार निस्किनु लाग्यो हजुर ल छुटौँ ल हान्नु पऱ्यो भनेको ल यार ल है त ब्रदर निस्किउँ साथीहरू हामीले फाइनली भेटेर निस्किसक्यौँ फेरि पनि भेट भयो हाम्रो दाइसँग तपाईँको मोबाइल पसलको रिभ्यू केटाहरूले बाइक पड्काउँदै लगे फोटो खिच्न गए केटाहरू आज त कस्तो खालको मैले के बोलिरहेको छु कि दाइ यार साथीहरू वास्तवमा कुरा भन्नुभन्दाखेरि हामीले कटारीको दादालाई भेटिसकेको छौँ कटारीको दादाको भिडियो हेर्नु चाहनुहुन्छ भने हेर्नु आउँछ आउँछ कटारीको दादाको नआएर हुन्छ वा हाम्रो एलबी राई जिउको घर कतापट्टि हो एलबी राई अगाडि नै हो एलबी दादालाई एलबी राईको छोरा हो कि न हो नाम के हो आवास राई बाइक जान्छ त माथि घरमा जान्छ बाइक वा यो बाइकमा बस यो बाइकमा बस नि तिमी अगाडि न अङ्कलसँग एलबी राईको छोरा आवास राई आरामसे एलबी राईको छोरालाई ठोकाइदिएला दादाको छोरालाई बाटो के हो सपुन दादाले लगाएको त रहेछ सपुन दादाले गइ कुरा भेट्छु यो अब एसियन हाइवे बनिन्छ नि त नेपाल र चाइनाको बाटो बनाउने हो क्या यो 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 ठुलो डाँडा सबै काट्नु पर्ने यत्रो गला आइएछ हामी केरा केरा रहेछ त्यतातिर भतिज भाइ जाम ल चलो पछाडि हुनुहुन्छ हाम्रो एलबी एलबी राई सर अगाडिसँग डोना यता धिराज डोना अब हामी जाँदैछौँ सिमसार बुढाहरूले सिमसार भनेर रमल घाँटी हे कि रमल घाँटीतिर सिमसार भनेर जङ्गल घाँडी हुलाए त रमल घाँडीतिर हुलाए जस्तो सिमसार त डेन्जर रहेछ शनिबार भएर आज शनिबार भएर साथीहरू मान्छे एकदम ज्यादा छ है भिड म लाजले म क्यामेरा अफ पनि गर्न सक्छु नि साथीहरू मान्छे धेरै छ नि त मैले ठोक्यो त साथीहरू के गरे र दादा उहाँहरू त पानको पातमा त कस्तो राम्रो राम्रो केटीहरू दादा यार के हो घुमाउनु न एकराउन्ड उताबाट घुमाउँ न एकराउन्ड भनेर लाइफ ज्याकेट लगाएर सुस पोखरीमा हामी मारिहालौँ न जाउँ त डुङ्गातिर यार
तपाईँ चाहिँ नचढ्नु ढुङ्गा भन्नु ढुङ्गा चढिहालिन्छ नि भाउजूले भरे हेरेर मार्ला भने दुईजना दाईहरूलाई त फेरि भरे विवाहित दाईहरूलाई त हामी जस्तो सिङ्गल जस्तो हुँदैन नि त फ्री होइन भरे भाउजूहरूले चाँदै पक्कै मारेर फेरि लगो दाइ भर्खर लपर्दैछ तपाईँको पनि फेरि भाउजूले भरे फेरि साथीहरू घुम्नु आएको खै जाउँ दाइ जाउँ एक चक्कर घुमेर आऊ के पाउँछ यहाँ भाइ सबै थोक पाइन्छ कहाँ एटिएम सिटीको पुरै छ त नि भाइ जाने को जान चारजना नि अटिँदैन आठजना यता चारजना हामी चारजना भाइ यहाँ त मजा हुन्छ जस्तो छ भाइ जाउँ जाउँ नखेल्ने ल जुम गरी गरी होइन क्यामेरा त यता घुम्नु खोज्छ त है कस्तो मेरो भन्दा फेरि उता खबर नसुनाउनु खबर हामी आज कहाँ सुनाउनु मिल्छ खबर आउने हाम्रो आज खबर सुनेर हुन्छ आज गोप्पी हो आजको दिन भने सबै गीतालाई छोडेर सीता हेर्ला दाइ तपाईँ पनि लु यसो हेर्नु अब यसो यताउति भन न भाउजूले फेरि भन सिन्सर आएको भर्खर ला साँच्चीको भाउजूले त रहेछ त अब के गर्नु यार एक्लै जानुहुन्छ भाइलाई लागेको छैन तर हामी जबरजस्ती गरेर आउनु न लागेको छैन तर जबरजस्ती कहिले भरे आयो भने बिचमा घुम्ने ल त्यस्तो सुविधा पनि रहेछ त उहाँ भाइ त्यहाँ चाहिँ एकचोटि जानै पर्ला जस्तो छ अब त अर्को महिनादेखि त साथी फेरि कुदेर आउने होला मेरो पनि रोल छ साइड साइड रोल होला नि खै भाइ म हेरिदिन्छु ल लाइनमा सुहाउँछ सुहाउँदैन ओ भाइ ल स्टार्ट म त बिचतिर छिर्नु पऱ्यो हो ल ल स्टार्ट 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 ल ल भाइ ल भाइ भाइ अलिक अगाडि साउन्ड अलिक बढाउनु न ल ल ल ल ल ल खोइ त एकछिन भयो भाइ एकछिन कलाकारहरूलाई पर्फर्मेन्स देखाउनु पऱ्यो है अलिक अगाडि यहाँ छ है टिकटक छ भाइले जे रमाइलो गर्छ राई सर छ मेरो टिकटक भने मेन्सन हान्नु है मलाई पनि ल राई सर राई सर अँ राई सर भएन खोइ के भयो काटकुट गरेर इडिट सिडिट गरेर मेन्सन गर्नु ए सबै लजाए लजाउनु हुँदैन नि त तिमीहरू लजाइहाल्यो भने तिमीहरू बनाउँदै गरेर म सु गरेर आउँछु ल लास्टमा च्याप भाइले कमेडी गर्छु क्या त्यस्तै मान्छे चाहिन्छ र अनि होइन बाहिर छुपक छुपक्के ओ सिकाइ छुपक छुपक भन्दा छुपक छुपक्के उता तपाईँलाई छुपक छुपक्के चल्ती है अनि के भन्छ त्यो सिक्दै गर सिक्दै गर म आउँछु
होइन फेरि म एक्लै भए हुँदा सक्दिनँ नि दाईहरू भएर मात्रै हो आँट आँट गरेको दाईहरू यहाँ यत्रो यार यहाँ हेर न बडी गार्ड हो त यार के टेन्सन गरेको बडी गार्ड भन्नु मिल्दैन हामी एक एउटा स्क्वाड हो क्या एक जाउराको स्क्वाडै तपाईँ हामी त कटारीको दादा पो त है भाइ हामी आइहाल्यौँ है सु गरेर ओ भाइ लड्का हो कि लड्की हो यो थाहा छैन के हो लड्का भनेको लड्की बाजे फेरि मुनि हेर्नुपर्छ अरे लड्की यो त लड्की रहेछ है भाइ ए लड्कीलाई एक चुप्पा खाइदेऊ त चुप्पा भनिदेऊ न ए लड्की चुप्पा भन न ओ बहिनी लगा हामीलाई पनि लिएर जाऊ हामी घुम्नु सकेनौँ यस्तो हुँदो रह यहाँनिर कटारीमा म त घर जाँदिनँ है दा तपाईँको जानु म जाँदिनँ घर हामी चाहिँ नि सिमसारबाट फर्केको त्यहाँ यसो हल्का रमाइलो गऱ्यो भने टिकट चाहिँ अलिकति त्यो डुङ्गामा खेल्न मन थियो मलाई तर त्यो डुङ्गाको टिकट चाहिँ अलिकति प्याकै अलिक धेरै पर्खिनुपर्छ भन्ने खालको कुरा भएर हामी चाहिँ फर्केको नेक्स्ट टाइम विल बी प्लेइङ दिस डुङ्गाको टोक्रो अनि साथीहरू त्यही कुरा अहिले हामी हिँडेको ल भोक लाग्यो साथीहरू भोक लाग्यो अब चाहिँ हामी खाना खान्छौँ हाउज द्याट नट ब्याड छुट्यौँ छुट्यौँ ल ल ल अब हामी फेरि चाँडै भेटाइ भइहाल्छौँ ल यसमा कुनै उयो छैन छुट्यौँ भाइ हामी म त पनि त्यहीँसम्म जाने हो गेटबाट यस्तो लाग्ने हो छुट्यौँ बाई बाई ढिलो भयो हामीलाई राम साथीहरू अघि निक्लिनु भनेको यार छ बज्यो त यार मार्छन् घरमा मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै आजको मेरो ब्लग यहीँ सकिन्छ बाई बाई।